नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, यो देश मुट्ठी भरका लागि स्वर्ग छ, लाखौंका लागि उजाड छ। हो, जेबी टुहुरेको यो गीतको अंशले भने जस्तै छ यहाँ, जहाँ केही सीमित घरानियाहरूले सत्ता र सम्पत्ति कब्जा गरेका छन्। त्यस्तै एउटा उदाहरण हो नर्भिक अस्पतालले 1.5 रोपनी बढी सरकारी जग्गा कब्जा गरेको प्रसङ्ग। काठमाडौँको मुटुमै रहेको थापाथली स्थित सरकारी जग्गा नर्भिकले कौडीको भाउमा लिजमा लिएको थियो। तत्कालीन भूमि सुधार कार्यालयका हाकिम लम्बु प्रसाद शिवाकोटी र नर्भिकको मिलीभगतमा यस्तो सम्झौता भएको थियो विक्रम सम्मत 2085 सम्म भोगाधिकार गर्ने गरी। यही सम्झौताको छिद्रामा पसेर नर्भिक अस्पतालले गरेको बदमाशीको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। आफूलाई देशकै अब्बल र नामी निजी अस्पतालको दाबी गर्ने नर्भिक अस्पतालले सरकारी जग्गा हडपेको खबर जब बाहिरियो, तब काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह सहितको टोली नर्भिक पुगेर निरीक्षण गरे। 24 घण्टाभित्र संरचना भत्काउने ठाडो निर्देशन दिएर फर्किएको थियो महानगरको टोली। तर मङ्गलबार पुनः नर्भिक पुगेको प्रमुख बालेन्द्र शाहको टोली अतिक्रमित संरचनाको अध्ययन गर्ने गरी नर्भिकसँग सम्झौता गरेर युटर्न नै भयो। यो रिपोर्ट हेर्नुहोस्। सोमबार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह नर्भिक अस्पताल पुगे, जहाँ नर्भिकले सरकारी जग्गा हडपेर संरचना खडा गरिएको विषयमा प्रमुख शाहले निरीक्षण गरेका थिए। नर्भिकले कानुन विपरीत जग्गा हडपेको भन्दै पत्रचार गरेर प्रमुख बालेन्द्र शाहले 24 घण्टाभित्र संरचना हटाउन निर्देशन दिएका प्रमुख बालेन्द्र शाह भने अडिग रहन सकेनन्। नर्भिक अस्पतालले सरकारी जग्गा हडपेर बनाएको संरचना हटाउन दिएको 24 घण्टे अल्टिमेटम निर्देशनबाट प्रमुख शाह युटर्न भए। गैर कानुनी रूपमा संरचना खडा गरेको भन्दै काठमाडौँ महानगरपालिकाले सोमबार पत्रचार गरेको थियो। सोमबार दिएको अल्टिमेटमबाट महानगर पछि हटेको छ, जहाँ काठमाडौँ महानगरपालिका र नर्भिक अस्पताल बीच सरकारी जग्गामा निर्माण गरिएका संरचना भत्काउने विषयमा समझदारी भएको छ। दुवै पक्षका इन्जिनियर राखेर त्यहाँ रहेका अक्सिजन प्लान्ट हटाउन लाग्ने समय निर्क्युल गर्ने र महानगरले त्यति समय प्रदान गर्ने समझदारी भएको हो। कति समय लाग्छ उहाँलाई, 15 दिन लाग्छ कि 30 दिन लाग्छ कि 1 महिना लाग्छ कि 20 दिन लाग्छ, त्यो चाहिँ उहाँहरूलाई एउटा समय दिनु पर्यो। अक्सिजन प्लान्ट अहिले बिस्तारै गर्दाखेरि पेसेन्टलाई गाह्रो हुन्छ भन्ने कुरा नियम सबैलाई बराबर हुनु पर्यो। एक्ज्याक्टली सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर हुन्छ, सबै एउटै चिज हो। नियम कानुन त सबै ठिक छ। त्यो तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले नक्सा पास दियो भने हामीलाई केही फरक पर्दैन, क्याबिनेटले दिनु पर्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हिजो आफै नर्भिक अस्पताल पुगेर सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन चेतावनी दिएका थिए। महानगरपालिका प्रमुखको निर्देशनमा 24 घण्टे अल्टिमेटम सहितको सूचना अस्पतालमा टाँसिएको थियो। उक्त अल्टिमेटम मङ्गलबार 2 बजेसम्मका लागि थियो। अल्टिमेटम सकिए लगतै प्रमुख शाह मङ्गलबार फेरि नर्भिक अस्पताल पुगे। उनलाई अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले नक्सा लगायतका कागजातहरू देखाए। उनले सरकारसँग 20 वर्षका लागि लिजमा सम्झौता गरेर 1 रोपनी 8 आना जग्गा अस्पतालले भोगचलन गरेको दावी गरे। सरकारले जे तोया त्यसमा मात्र नछौँ, हाम्रो मकसद सेवा गर्ने हो। वास्तव संवेदनशीलमा हामी सेवा गरिरहेको छौँ।
आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाबदेही को हुने अक्सिजन त्यही कुरा मैले उहाँलाई भनेको गाई दिनको 50 रुपियाँ तोडेर नर्बिङ ट्याक्सबाट ब्याङ्क तर्फबाट 22 पद मूल ट्याक्समा बिच भएको सम्झौता भनेर यो 65 सालको सम्झौता हो 20 वर्षलाई भएको छ अन्त सर्टेन क्लज 13वटा क्लजहरू छ यो गर्ने यो नगर्ने जुन कुरामा हामीले अक्षरमसे पालना गरेका छौँ हामीले त कुनै किसिमको हामीले गरेको छैनौँ र सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि हामीले तिरेका छौँ भाडा तिरेको छौँ हामीले कुनै चिज यसमा के छ त भने प्रत्येक 2-3 वर्षमा भाडा रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ पहिले जति त्योभन्दा डबल चौबर तिरिरहेको छौँ मैले तर कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ यो 84 सालमा हाम्रो कन्ट्र्याक्ट छ है त्यसमा हामीले हस्पिटलको लाइफ लाइन त्यहाँ छ अक्सिजन पानी बिजुली जुन कि एकछिन नभने पेसेन्टको हालत के हुन्छ सब थाहा छ त्यो चिज भत्कायो भने हिजोभन्दा यो भत्किन सक्दैन भने चाहिँ मैले उहाँलाई लेखेर दिएको छु चिज यो हुँदैन यो गर्न सकिन्न भनेर उहाँहरू आज भत्काउन आउनु कुरा भयो राम्रै कुरा पोजिटिभ कुरा अब उहाँले कमिटी गर्नुहोस् कमिटी गठन गर्नु कहाँ सार्नु त्यो गर्छ बाहिर हामी आफ्नो राय दिन्छौँ भनेर हामीले यो नेपाल सरकार भनेको मन्त्री पछि नेपाल सरकार भनेको उहाँ होइन भने त्यो कुरामा यो डिफ्रेन्स मैले त्यहाँ नेपाल सरकार भनेको को त नेपाल सरकार हो मन्त्री पछि त पर्छ होइन र उसले गर्दा निर्णय हो यो त त्यो निर्णय होइन भने कसै भन्न सक्दैन किनभने यो पत्र त प्रशासकमा छ नि त्यो पत्र त्यहाँ गएर हेरे हुन्छ नि हामीले ट्याक्स तिरेका छौँ त्यो कुरा उसले बुझेको छ हालाई यो पनि मैले भनिदिएँ हूँ यो गैर कानुनी होइन हामी 100% कानुनमा छौँ हामी चाहिँ कानुन बुझा मान्छे हो हामी त्यसै हल्दर बसा मान्छे होइन। प्रमुख शाहले भने सरकारी जग्गामा नक्सा पास नगरी संरचना बनाउन नपाइने सम्झाएका थिए तहरा नै भए पनि नक्सा पास गराउनु पर्ने उनको भनाइ थियो। त्यसपछि सिंहले आफूहरू नक्सा पास गराउन तयार रहेको भन्दै त्यसका लागि समय दिन आग्रह गरे। शाह त्यसमा तयार भएनन्। उनले जग्गा नै खाली गर्नुपर्ने अडान राखे। अस्पतालले यसका लागि समय माग गर्यो। अन्ततः दुवै पक्षका मेडिकल र स्ट्रक्चरल इन्जिनियर राखेर उक्त जग्गामा रहेका अक्सिजन प्लान्ट लगायतका सामग्री सार्नका लागि आवश्यक समय निर्क्युल गर्न दुवै पक्ष तयार भएका छन्। इन्जिनियरहरूले दिने सुझाव अनुसार महानगरले समय उपलब्ध गराउने र त्यस समयभित्र नर्भिकले संरचना खाली गर्ने समझदारी भएको हो। महानगर र अस्पताल बीच समझदारी भएपछि संरचना भत्काउने सहमति भएको छ। सोमबार एक्सनमै गएको महानगर आफ्नै निर्णयबाट पछि हटेको छ। यद्यपि समिति गठन गरेर समस्याको हल गरिनेछ, तर शक्तिमानहरूले सत्ता र कानुनलाई कसरी प्रभावित पार्छन् भन्ने तथ्य हो यो नर्भिकले सरकारी जग्गा कब्जा गरेको विषय। कामनपा वडा नम्बर 11 थापथली अवस्थित रहेको नर्भिक अस्पतालले अनधिकृत रूपले भाडा उठाएर कति जग्गामा संरचना बनाइरहेको छ र त्यो संरचनालाई भत्काएर त्यो खाली जग्गालाई राज्यको नाममा ल्याउने अभियानमा हामी अग्रसर भएर लागेका छौँ। झन्डै 1 रोपनी 8 आना 1 पैसा 1 दाम अनधिकृत रूपले नर्भिक अस्पताल प्रशासन र भूमि सुधार अधिकारी तत्कालीन अवस्थाका लुम्प्रसाद शिवाकोटीको मिलोमतोमा अवैध ढङ्गबाट अनधिकृत तरिकाबाट चाहिँ नि सम्झौता गरिएको रहेछ। वार्षिक 37,000 दरले 20 वर्षको लागि 2065 सालमा सम्झौता गरेर 2085 सालमा करार अवधिको एउटा सम्झौता गरिएको रहेछ। जुन नेपाल सरकारको कानुन अनुसार कुनै पनि सार्वजनिक जग्गा दिँदाखेरि त्यसको भोगाधिकार दिने चाहिँ नि कानुनी एउटा प्रावधान चाहिँ मन्त्री परिषदको निर्णयबाट दिन सकिने छ र त्यो उल्लेखित कुरालाई समेत गलहत्याएर भूमि सुधार अधिकारी लुम्प्रसाद शिवाकोटीले अवैध तरिकाबाट प्रशासनसँग सम्झौता गरेर झन्डै 20 वर्षको लागि 37,000 को न्यूनतम वार्षिक भाडामा चाहिँ दिएको पाइयो र त्यो गुनासो हामी कहाँ आइसकेपछि र हामीले 11 नम्बर वडा अध्यक्षज्यू हिरालाल तन्नुकारज्यू हामी अग्रसर भएर यो अभियानलाई हामीले चाहिँ उत्कर्षमा पुर्याउनको लागि म अग्रसर भएर लागेँ र त्यसै मुताबिक चाहिँ मैले यो ध्यानाकर्षण गराउनको लागि भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठज्यूको कार्यकक्षमा गएँ। उहाँलाई मैले सबै सम्झौता पत्रदेखि लिएर
यी घटनाहरूको बारेमा अवगत गराएँ। उहाँले संवेदनशीलताका साथ यस कुरालाई त अब हेर्नुभयो, तर कुनै पनि योजना यसलाई कार्यान्वयन गर्ने पक्षमा उहाँ अग्रसर हुनु भएन। त्यसपछि म सम्बन्धित धेरै निकायहरूमा गइसकेपछि यो चाहिँ अवैध सम्झौतालाई खारिज गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी चाहिँ नि अस्पताल प्रशासनसँग पनि कुरा गर्न गयौँ र उहाँले चाहिँ नि हाम्रो चाहिँ 20 वर्षलाई सम्झौता भएको कागजपत्र देखाउनुभयो। यद्यपि त्यो अवैध सम्झौता थियो। मन्त्री परिषदको निर्णय विपरीत कुनै पनि सार्वजनिक राज्यको स्वामित्वमा रहेको जग्गा चाहिँ दिने प्रचलन छैन। तत्कालीन अवस्थामा मन्त्रीले सम्भवतः लाग्छ मलाई आर्थिक प्रलोभनमा फसेर सेटिङका आधारमा नै यसरी चाहिँ नि भूमि सुधार अधिकारी मार्फत सम्झौता गरिएको थियो। जहाँ सरकारी जग्गा हडपेर अस्पताल सञ्चालन गरी करोडौं कमाउनेहरूलाई तत्काल कारबाही गर्न महानगर पनि डरायो। जुन कानुनी राज्यमा पैसावालहरू कति बलिया छन् भन्ने नयाँ विषय हो। नर्भिक अस्पताल र भूमि सुधार कार्यालय बीच 2065 जेठ 1 मा 20 वर्षका लागि लीज सम्झौता भएको थियो। तत्कालीन भूमि सुधार कार्यालयका प्रमुख लम्बु प्रसाद शिवाकोटीले सम्झौतामा 1 रोपनी 8 आना 1 पैसा 1 दाम क्षेत्रफलको जग्गा नर्भिकलाई लीजमा प्रयोग गर्ने गरी सम्झौता गरेका थिए। सरकारी जग्गा सरकारको जिल्ला अड्डाले गर्ने विषय होइन, तर तत्कालीन भूमि सुधार कार्यालयका हाकिम लम्बु प्रसाद शिवाकोटीले 2085 सम्म कौडीको भावमा जग्गा लीजमा दिएका थिए। केही दिन अघि फुटपाथमा पसल थाप्ने माथि बल प्रयोग गरेर हटाएका थिए प्रमुख बालेन्द्र शाहले। तर सोमबार नर्भिकलाई 24 घण्टे अल्टिमेटम दिएका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले मंगलबार भने समझदारी पत्रमा सही छाप ठोके। थापाथली जस्तो राजधानीको मुटुमै कौडीको भावमा सरकारी जग्गा लीजमा लिएर व्यापारिक संरचना बनाउने नर्भिकलाई कारबाही गर्नबाट तत्काल पछि हटे। जसले के सन्देश दिएको छ भने जसको शक्ति उसको भक्ति भने जस्तै भयो। नर्भिक अस्पतालको सरकारी जग्गा हडप्ने प्रसङ्गमा पनि सरकारी जग्गा कसरी हडपेको थियो त नर्भिकले? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सरकारी कर्मचारी कति भ्रष्ट छन्, उनीहरूको पदको कति धेरै दुरुपयोग गर्छन् भन्ने एउटा उदाहरण हो नर्भिक अस्पतालको जग्गा हडपेको सन्दर्भ। काठमाडौँको मुटुमै रहेको जग्गा कौडीको भावमा पाएपछि नर्भिकले लीजमा किन नल्याओस्? किनकि नर्भिक स्वास्थ्य उपचारको नाउँमा पैसा असुल्न थापिएको व्यापार नै हो। तर उसको यो कमाउ धन्दामा तत्कालीन भूमि सुधार कार्यालय काठमाडौँका प्रमुख लम्बु प्रसाद शिवाकोटीले साथ दिए। नर्भिक र तत्कालीन भूमि सुधार प्रमुख शिवाकोटीको मिलीभगतमा सरकारी जग्गा कौडीको भावमा हात लगाइयो नर्भिकलाई। यो रिपोर्ट हेर्नुहोस्। दृश्य हो आफूलाई अब्बल अस्पतालको दाबी गर्ने नर्भिक अस्पताल, जसले उपचारको नाउँमा महँगो स्वास्थ्य शुल्क असुल्ने मात्र गर्दैन, मेसिन खरिदमा आउने सहुलियत पनि लिन्छ, तर जनतालाई चर्को स्वास्थ्य उपचार शुल्कले डाम्ने गर्छ। राम्रो स्वास्थ्य उपचारको सस्तो प्रचार गरी स्वास्थ्य क्षेत्रमा दादागिरी चलाएको नर्भिकले जनतासँग महँगो शुल्क मात्रै असुली गरेको छैन, सरकारी सम्पत्ति समेत कब्जा गरेर नयाँ रेकर्ड कायम गरेको छ।
काठमाडौँ थापाथलीमा रहेको यो नर्भिक अस्पतालको सञ्चालक हुन् विनोद चौधरीका भाइ वसन्त चौधरी। नेपालकै टप धनीको सूचीमा रहेका सत्तारूढ काङ्ग्रेसको तर्फबाट सांसद समेत रहेका विनोद चौधरीका भाइ वसन्त चौधरी लगायतका समूहको लगानी रहेको छ यस नर्भिकमा। काठमाडौँ महानगरपालिकालाई नयाँ सहर र सबैलाई बस्न लायकको सहर बनाउने भनेर गइरहेको अवस्था छ र कानुनले पनि भनेको छ, एमले पनि भनेको छ र व्यवस्थित सहर बनाउँदै गर्दाखेरि अहिलेको आवश्यकता के त भन्दाखेरि सबै ठाउँमा देख्ने गरिकन हामी जानु पर्यो। अब समस्या कहाँ छ त भन्दाखेरि अहिले सडकमा गाडी गुड्नु पर्यो, फुटपाथमा मान्छे हिँड्न पाउनु पर्यो र त्योभन्दा फरक ढङ्गको कुनै पनि प्रयोजनका लागि लिएको अवस्था छ भने त्यसलाई चाहिँ हटाएर जुन उद्देश्यका साथ लिया हो त्यही उद्देश्यमा चाहिँ काम हुनु पर्यो भनेर हामी लागि परेका हो। यो चाहिँ 1 गतेदेखि चाहिँ 35 दिने सूचना जारी गरिएको छ र त्यो जारी गरेको समयभित्र नै चाहिँ ती कामहरू हुनुपर्छ भनेर लागि परेका छ। कानुन किन चाहे त? कानुनले टोकेको छ, कानुन अनुसारको ऊ अगाडि बढाउनु पर्ने हुन्छ, त्यो स्वाभाविक हो। कसैले कानुन उल्लङ्घन गर्छ भने सोचौँ न, हामीले चाहिँ कानुन उल्लङ्घन गर्यो भने हामीलाई समातेर लगिसकेपछि, थुनामा लागिसकेपछि त्यसलाई चाहिँ सजायको रूपमा कि उसलाई थुनाभित्र पर्छ या जेलभित्र पर्छ या उसलाई निश्चित चाहिँ मापदण्ड तोकेर उसलाई रकम सहितको चाहिँ उसलाई रिहा गर्छ। त्यही अनुसारको चाहिँ यसमा पनि त्यही नियम छ र त्यही नियम अनुसार चाहिँ उहाँहरूले चाहिँ कानुन अनुसार चाहिँ अगाडि बढ्नु पर्ला। मापदण्ड विपरीत बनाइएका कुनै पनि संरचनाहरू दिगो रूपमा चाहिँ रहिरहँदैन र उहाँहरूलाई पनि हामीले 35 दिन सूचना जारी गरिएको छ। समय अवधिभित्र चाहिँ मापदण्ड विपरीत, नक्सा विपरीत बनाइएको त्यो चाहिँ संरचनाहरू सबै भट्काएर चाहिँ हिजो जे अनुसार छ त्यही अनुसार चाहिँ सञ्चालन गर्ने चाहिँ त्यसमा पनि त्यही अनुसार चाहिँ लागि परेको छ। थापाथली जस्तो हिराको मूल्य भएको ठाउँमा कौडीको भाउमा जग्गा लिजमा लिएर करिब 15 वर्षदेखि राईदाई चलाउँदै आएको थियो। काठमाडौँको केन्द्रबिन्दुमा रहेको यो अस्पतालले 1 रोपनी 8 आना 1 पैसा दाम सरकारी जग्गा हत्याएको थियो 2065 सालमा। नर्भिकले जम्मा वार्षिक 37,989 रुपैयाँ भाडा तिर्ने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार नर्भिकले विक्रम सम्वत 2085 सम्म नर्भिककै मनमैजु चल्ने गरी सही छाप गरिएको थियो। यो हेर्नुहोस्। थापाथलीमा कौडीको भाउमा जग्गा हडपेको नर्भिकले आफूलाई जे जति अब्बलको अस्पताल दाबी गरे पनि उसको हरकत सरकारी जग्गा हडपेको यो घटनाले मुखभरि जवाब दिएकै हुनुपर्छ। जहाँ तत्कालीन भूमि सुधार प्रमुख लुम्बप्रसाद अधिकारी र नर्भिकको मिली भगतमा करोडौँको भाउ पर्ने यो जग्गामा नर्भिकको मनमैजु चलेको हो। सरकारी जग्गा यसरी जिल्ला अड्डाका हाकिमले कौडीको भाउमा लिलाम गरे झैँ गर्न पाइँदैन। तर पदीय दुरुपयोग गरी यो तहको बदमासी भएको पाइएको छ। त्यति बेलाको सम्झौतामा उक्त जग्गामा पक्की भवन बनाउन नपाइने भनेर सम्झौता गरिएको थियो। तर नर्भिकले सो जग्गालाई रजाई गरेको छ। आजको अल्टिमेटम चाहिँ 2 बजे समाप्त हुने थियो र 2 बजे चाहिँ फेरि बालेन शाहजी र अस्पताल प्रशासन बीच चाहिँ सम्झौता भएको रहेछ र त्यो अक्सिजन प्लान्ट सार्नको लागि 30 दिनको समयावधि माग गरिएको रहेछ र त्यसलाई अब 30 दिनपछि भत्काउने भन्ने निर्णय भएको छ। वास्तवमा यो एउटा अत्यन्त दुःखद घटना हो। राजधानीको केन्द्रमा 37,000 जहाँ कि मासिक 10 लाख रुपियाँ भाडा लिने ठाउँ, त्यो पनि सार्वजनिक जग्गालाई भोगाधिकार मन्त्री परिषदबाट लिने कानुनी प्रावधानलाई गलत त्याइएर एउटा निज स्वार्थमा कसैलाई प्रलोभन पारेर एउटा भूमि सुधार अधिकारी मार्फत सम्झौता गरिएको यो अत्यन्त गलत चाहिँ कार्य हो र यसलाई चाहिँ सम्बन्धित निकायको म ध्यानाकर्षण गराउन चाहन्छु र यो प्रशासनिक रूपमा तत्कालीन अवस्थामा जुन मन्त्रीले व्यक्तिगत रूपले सम्झौता गर्नको लागि आदेश दिनुभयो र भूमि सुधार अधिकारीले लुम्बप्रसाद शिवाकोटले जसरी सम्झौता गर्नुभयो ती व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनु जरुरी छ र राज्यको ध्यानाकर्षण म गराउन चाहन्छु र यी व्यक्तिहरूलाई चाहिँ कारबाहीको प्रक्रियामा पनि अगाडि बढाइयोस् र नर्भिक अस्पतालले 30 दिनभित्र चाहिँ यो सम्झौतालाई अक्षरशः पालना गरेर संरचना भत्काउने छ भन्ने मैले विश्वास लिएको छु र त्यहाँ चाहिँ मेरो सुझाव छ एउटा सामुदायिक अस्पताल त्यही अगाडि प्रसुति गृह छ
या चाहिँ नि समुदायको हितको लागि ठाउँ पर्याप्त छैन र सामुदायिक अस्पताल हाम्रो प्रसुति गृहलाई चाहिँ नि ठाउँ नपुगेको अवस्थामा प्रसुति गृहलाई चाहिँ प्राथमिकताका साथ दिनुपर्छ। शक्ति र पहुँचको आधारमा सरकारी सम्पत्तिमा कसरी रायदाई गरिन्छ भन्ने पछिल्लो प्रमाण हो थापाथलीको नर्भिक इन्टरनेसनल हस्पिटलले सरकारी जग्गा कौडीको भाउमा हत्याएको। नर्भिकले सरकारी जग्गा हत्याएर मनलाग्दी ढङ्गबाट उक्त जग्गामा वर्षौंदेखि संरचना खडा गरी सञ्चालन गर्दै आएको छ। उक्त जग्गा हत्याएको खबर सार्वजनिक भएपछि बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह अनुगमनमा नर्भिक पुगेका थिए। नर्भिक पुगेर अनुगमन गरेका शाह र श्रेष्ठले उक्त जग्गा सम्झौता विपरीत बनाइएका संरचना 24 घण्टाभित्र भत्काउन निर्देशन दिएका थिए। नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मङ्गलबार निर्देशन पालन भए नभएको हेर्न नर्भिक अस्पताल पुगेका थिए। नर्भिकले आफूले कानुन अनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि अत्यावश्यक अक्सिजन सहितका सामग्री भण्डारणमा रहेको भन्दै आफ्नो करतुत चोख्याउन खोजेको छ। यता नर्भिक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको मनलाग्दी सञ्चालन गरिरहेको छ। थापाथलीको 1 रोपनी बढी जग्गा, त्यो पनि कौडीको भाउमा। तपाईँ पत्याउन पनि सक्नुहुन्न होला, तर तत्कालीन भूमि सुधार कार्यालयका हाकिम साहेब लम्बु प्रसाद शिवाकोटीले वार्षिक 37,000मा सम्झौता गरेका थिए 20 वर्षका लागि। विक्रम सम्मत 2085 सम्म नर्भिकले भोगाधिकार पाउने गरी सम्झौता गरिएको थियो 2065 मा। यही सम्झौताको छिद्रमा टेकेर नामुद व्यापारी अस्पताल नर्भिकले अक्सिजन प्लान्ट लगायतका संरचना बनाएको हो। हुन त नर्भिकले सरकारी जग्गा कब्जा गरेको प्रसङ्ग नयाँ त होइन। यस्ता उदाहरण देशभर छन् जहाँ शक्तिमानहरूले सरकारी कर्मचारीलाई प्रभावमा पारेर आफ्नो स्वार्थ पूरा गर्ने गरेका उदाहरणका प्रसङ्ग लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। सरकारी जग्गा लिजमा लिनको लागि कानुनी प्रबन्ध छ। त्यही कानुनी बन्दोबस्तीभित्र रहेर सरकारी जग्गा लिजमा लिन र दिन पाइन्छ। तर यही कानुनी प्रबन्धभित्र रहेर गरिएको सम्झौताको छिद्रमा पसेर बदमासी हुने गरेका उदाहरण छन् यहाँ। त्यस्तै बहुचर्चित विवाद हो पशुपतिनाथको धर्मशाला, जहाँ बतास समूहले पनि बदमासी गरेको थियो। त्यस्तै पछिल्लो पटक नर्भिकले पनि त्यस्तै गरी बदमासी गर्यो, जहाँ उसले सरकारी जग्गा लिजमा लिएर अस्पतालका लागि आवश्यक संरचना नै खडा गर्यो, त्यो पनि सम्झौता विपरीत। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ उपत्यकामा मात्रै होइन, देशभर सरकारी जग्गा हडपेर ठुला व्यापारिक घरानाले राई दाई गरिरहेका छन्। एउटा प्रयोजनका लागि सरकारी जग्गा कौडीको भाउमा भाडामा लिने अनि मनलाग्दी ढङ्गबाट सम्झौता विपरीत संरचना खडा गरी लाभ लिने प्रवृत्ति यति ग्रुप होस् वा बतास किन नहोस्, यस्ता ठुला व्यापारिक घरानाले सरकारी जग्गा कब्जा गर्ने मनसायले नै उनीहरू सरकारी जग्गामा प्रवेश गर्ने गरेका छन्।
त्यसैको पछिल्लो उदाहरण हो नर्भिक हस्पिटलले सरकारी जग्गा कौडीको भाउमा 20 वर्षका लागि भाडामा लिएर संरचना खडा गरी अस्पताल सञ्चालन गरेको तथ्य विगतमा भ्रष्टाचारले उग्र रूप लिँदा देशभरका हजारौं रोपनी र बिघा सरकारी जग्गा भूमाफियाले हडप्न सफल भएका थिए। सरकारका अधिकांश निकाय तथा अदालतलाई समेत प्रभावमा पारी भूमाफियाले आतंक नै मच्चाएको तथ्य अहिले बिस्तारै बिस्तारै सार्वजनिक हुँदै आइरहेका छन्। त्यसैको एउटा श्रृङ्खला थियो। ललिता निवासको सरकारी जग्गाको दुरुपयोग पनि त्यसमा संलग्न दोषी कारबाहीको दायरामा आइसकेका छन्। यो निकै खुसीको कुरा हो। अब देशभरमा हडपिएका सरकारी जग्गा फिर्ता अभियानलाई तीव्रता दिँदै हडप्ने कार्यमा संलग्न जोसुकै भए पनि कडा कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन। हडपिएको जग्गा फिर्ता गर्ने सरकारको प्रयासले गति लिन थालेसँगै काठमाडौँको मुटुमा रहेका सरकारी तथा सार्वजनिक जग्गा अब भूमाफियाका हातबाट कोसिन थालेका छन्। यस कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सक्रियता बढाउन जरुरी छ। अख्तियारले बानेश्वर तथा रामनगर क्षेत्रस्थित धोबी खोलामा रहेको 23 रोपनी भन्दा बढी सरकारी जग्गा फिर्ता गराउन 14 वर्ष अघि नै दिल्ली बजार स्थित मालपोत कार्यालयलाई निर्देशन दिए पनि हालसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। जनताले 14 वर्षमा त नफर्किएको कुलो अब कहिले फर्किएला भनी आशंकापूर्ण जिज्ञासा उठाइरहेका बेला ती जग्गा फिर्ताका लागि अब अख्तियारले नै ठोस कदम चाल्न जरुरी छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आजभन्दा 14 वर्ष अघि अर्थात् 2065 साल मङ्सिरमै हडपिएका ती सरकारी जग्गा गैर कानुनी भएको र ती सबै सरकारको नाममा फिर्ता ल्याउने निर्णय गरेको पनि थियो। तर भूमाफियाले सरकारी निकायलाई नै प्रभावमा पारी अख्तियारको सो निर्णय कार्यान्वयनमा समस्या पार्दै आएका थिए। त्यसकारण सर्वोच्च अदालतले यथाशीघ्र अख्तियारको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश खारिज भएकाले ती जग्गा सरकारको नाममा आउने सहज बाटो खुल्ला भएको छ। यसरी सरकारी जग्गा भाडामा लिने र पछि आफ्नै बनाउने प्रवृत्ति बढ्दो छ नेपालमा। यस्ता सबै काममा सरकारी मालपोत कार्यालय र भूमि सुधार कार्यालयका कर्मचारीहरू र भूमाफिया मिलेमतो र चलखेल रहेकोमा कुनै शङ्का छैन। भूमाफिया र सरकारी कार्यालयको भ्रष्टाचार जन्य साँठगाँठ नभई भूमाफियाले यस्ता काम गर्नै सक्दैन। यो माफिया र सरकारी कर्मचारीको आर्थिक चलखेलको परिणाम हो। सरकारी जग्गा दर्ता तथा लिजमा दिने सम्बन्धी कार्यनीति 2071 र दोस्रो संशोधन नीति 2073 भनिएको सरकारी जग्गा लिजमा दिने समय अवधि हुन्छ। अल्पकालीन 5 वर्ष, मध्यकालीन 20 वर्ष र दीर्घकालीन 30 वर्षसम्म दिन पाइन्छ। यो नर्भिकले लिएको जग्गा पनि मध्यकालीन हो। तर कुन प्रयोजनका लागि लिजमा लिएको सोही प्रयोजनका लागि प्रयोग नभए सरकारले तत्काल सम्झौता रद्द गर्न सक्ने व्यवस्था जग्गा दर्ता तथा लिजमा दिने सम्बन्धी कार्यनीति 2071 मा स्पष्ट छ। यसका कारण अब यसरी नै देशभरमा हडपिएको सरकारी जग्गा फिर्ता अभियान थाल्न ढिलाइ गर्नु हुँदैन। आफूलाई घरना भन्न रुचाउने त्यस्ता नामुद व्यापारीहरूकै प्रभावमा छ यो राज्य सत्ता, जहाँ पैसावालहरूले कानुन र विधिको उल्लङ्घन गरेरै राज्यको स्रोत र साधनमा ब्रह्मलुट मचाउँछन् भन्ने एउटा उदाहरण हो नर्भिक अस्पतालले सरकारी जग्गा हडपेको पनि।
हुन त नर्भिक जस्ता व्यापारिक अस्पतालले सरकारी जग्गा कब्जा गरेर आफ्नो व्यापार गरेका नामुद घरानाहरू यहाँ बग्रेल्ती छन्, जसले सम्झौताको छिद्रमा पसेर आफ्नो स्वार्थ मात्रै पूरा गर्दैनन्, नीतिगत निर्णयमा दखल राखी आफू अनुकूल बनाउने गरेका छन्। यसर्थ शक्ति र पैसाको बलमा नीतिगत तहमा प्रभाव पारेर आफ्नो व्यापारिक दुनो सोझ्याउने नर्भिकमाथि कानुनी कारबाही हुन सक्यो भने जनतामा कानुनी राज्यको आभास हुन सक्ला कि? हवस् त, आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।